आजको यो कार्यपालिका बैठकको एजेन्डाहरुको प्रस्ताव म सुरु गर्न चाहन्छु। प्रस्ताव नम्बर एकमा रहेको काठमाडौँ महानगरपालिकाको आवश्यक 32 जना इन्जिनियर, 32 जना एमडीजिपी डक्टर अफ मेडिसिन जेनरल फिजिसियन डाक्टर, 32 जना नर्सहरू अस्थायी दरबन्दी स्वीकृत गरी चालु आर्थिक वर्षको लागि करार सेवामा सम्बन्धमा यो हरेक वार्डमा जुन वार्ड क्लिनिक राख्ने र एमबिबिएस गरेको डक्टरभन्दा जेनरल फिजिसियन गरेको डक्टर भए मान्छेलाई सरसल्लाह लिनलाई, उपचार गर्नलाई र अर्ली डायग्नोसिस, जस्तै उदाहरणको रूपमा हामीलाई पिसाब मात्रै पोल्यो भने पनि सिधै युरोलोजिस्टकोमा जान खोज्छौँ जुन जान पर्दैन, सुरुको क्षणमा चाहिँ जेनरल फिजिसियन कोमा गएर नै हामीले उपचार डायग्नोसिसहरू गर्न सक्ने भएको हुनाले यो हरेक वार्डमा गर्दाखेरि हस्पिटलको चाप पनि घट्ने र मान्छे ठुलो रोगी हुनुभन्दा अगाडि नै चेत आएर त्यसको कुन के कुरा खान नहुने, के कुरा गर्न नहुने, कुन औषधि खाने भन्ने अर्ली स्टेजमा डायग्नोसिस होस् भन्नका लागि 32 वार्डमा वार्ड क्लिनिक सञ्चालन गर्नको लागि र इन्जिनियर चाहिँ हाम्रो यसपालिको बजेट पनि ठुलो र त्यसको लागि एस्टिमेट बिलिङ र सुपरभिजन गर्नलाई हाम्रो विकासको योजनाहरू हुन्छ तर त्यसको सुपरभिजन नहुने भएको हुनाले बिडिङ प्लस सुपरभिजनको लागि 32 इन्जिनियर पनि आएको छ। यो प्रस्ताव नम्बर एक तपाईँहरूमा प्रस्ताव राख्न चाहन्छु। महानगर प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यकारिणी अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू अनि विभागीय प्रमुखज्यूहरू, यो स्वास्थ्य सम्बन्धी र प्राविधिक सम्बन्धीको एकदम राम्रो कार्यक्रम आएको छ, त्यसको लागि महानगर नेतृत्वलाई धन्यवाद। त कुरा मेरो यति राख्न खोजे चाहिँ के भन्दाखेरि कुनै वडामा अहिले एनजिजी डाक्टरले काम गरिरहेको तर त्यो काम चाहिँ कुनै निजी क्षेत्रको सहयोगमा गरिरहेको, निजी क्षेत्रले चाहिँ लामो समयसम्म सहयोग गर्ने अवस्था नदेखेको हुनाले वडा नम्बर 30 यो एनजिबी डाक्टर र केही स्वास्थ्य कर्मीहरूले काम गरिरहेको र वडा नम्बर 30 चाहिँ तपाईँको यो स्वास्थ्य व्यवस्थापन केन्द्र रहेको हुनाले त्यसमा कार्यरत स्वास्थ्य कर्मीहरूलाई करारमा राख्नेमा चाहिँ विशेष ध्यान दियोस् भनी मेरो भनाइराख्दछु। धन्यवाद। हस्, धन्यवाद। प्रस्ताव नम्बर एक प्रस्ताव गर्न चाहे। धन्यवाद। प्रस्ताव नम्बर 2 रहेको आर्थिक वर्ष 2079-80 को लागि निर्माण सामग्री दर रेट विश्लेषण स्वीकृत गर्ने सम्बन्धमा यो दर रेट तयार भएको प्रस्ताव गर्न चाहन्छु। धन्यवाद। प्रस्ताव नम्बर 3 रहेको काठमाडौँ महानगरपालिका सार्वजनिक निर्माण विभागबाट पेश हुन आएको घ वर्गका निर्माण इजाजत स्वीकृति गर्ने सम्बन्धमा यो डी क्लासको ठेकदार लाइसेन्स अनुमोदन के अरे दिने सम्बन्धमा। धन्यवाद। प्रस्ताव नम्बर 4 रहेको काठमाडौँ महानगरपालिकामा कार्यरत करारमा कार्यरत कर्मचारीहरूको 2079-80 पौष मसान्तसम्मको म्याद थप गर्ने सम्बन्धमा पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 5 रहेको नेपाल भाषा प्रशिक्षण सहायकहरूको सेवा करारको म्याद थप गर्ने सम्बन्धमा पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 6 रहेको काठमाडौँ महानगरपालिकाका लागि कानुनी सल्लाहकार नियुक्त गर्ने सम्बन्धमा एक नम्बरमा हुनुहुन्छ दिना श्रेष्ठ अधिवक्ता, शङ्कर प्रसाद पुडासैनी, ओम प्रकाश अरियाल, महेश नेपाल, कुमारी खरेल। प्रस्ताव गर्न चाहन्छु। हजुर, 5 नाम आयो, यो चाहिँ वडाध्यक्षज्यूहरूसँग सल्लाह गरेर आयो। यस सम्बन्धी थोरै सल्लाह कसरी भयो सम्बन्धी हाम्रो आदरणीय कार्यपालिका सदस्य तथा प्रवक्ता नवीन मानन्दरज्यूलाई केही राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद मेयर साहब। यो प्रस्ताव नम्बर 6 प्रस्ताव नम्बर 6 बारेमा चाहिँ विगतदेखि नै यो कानुनी सल्लाहकार राखेर चाहिँ आवश्यकता अनुसार सञ्चालन गर्ने रहिरहेको अवस्था थियो।
विगतमा चार जना हाम्रो यो कानुनी सल्लाहकार रहने गर्थ्यो भने यसपालि हामी थप एक जना राखेर दुई जना हामीले दियो, एक जना हाम्रो नवराजजीले दिनुभएको थियो भने एक जना हाम्रो उपमेयरज्यू, एक जना चाहिँ मेयर साहबलाई पनि सहयोग हुने गरिकन पाँच जनाको यो सल्लाहकार राखिकन आज यो मोडनका लागि पेश गरिएका हो। हस्, धन्यवाद। प्रस्ताव नम्बर सातमा रहेको मेलमिलापकर्ता सूचीकृत हुने म्याद थप गर्ने सम्बन्धमा पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर आठमा रहेको वडा महिला सञ्जाल, वडा महिला सेल सञ्चालन कार्यविधि 2079 स्वीकृत गर्ने सम्बन्धमा पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर नौमा रहेको विकास सहायता कार्यविधि 2079 स्वीकृत गर्ने सम्बन्धमा पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर दसमा रहेको मानन्दर आँगछे पुननिर्माणको घटी भेरिएसन स्वीकृत गर्ने सम्बन्धमा पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर एघारमा रहेको काठमाडौँ महानगरपालिका 26 वडा स्थित सम्झौता मार्गमा ढल निर्माण कार्यको भेरिएसन स्वीकृत गर्ने सम्बन्धमा पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर बाह्रमा रहेको काठमाडौँ महानगरपालिकाको भू उपयोग परिषद र व्यवस्थापन समिति गठन गर्ने सम्बन्धमा समिति बनाउनु पर्ने हुँदाखेरि यस समितिमा अहिले तिनवटा नाम आएका छन्। वीणा वज्राचार्य महिला, चन्द्रप्रसाद घिमिरे पुरुष, अधिवक्ता नानी बाबु दाहाल, यी तिनजना प्रस्तावमा आएको पेश गर्न चाहन्छु। एकजना चाहिँ आउन बाँकी रहेको, त्यो थपिने गरी हो। प्रस्ताव नम्बर तेह्रमा रहेको काठमाडौँ महानगरपालिका 17 इन्द्रायणी स्थित मन्दिर परिसरको सत्तल निर्माणको म्याद थप गर्ने सम्बन्धमा पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 14 रहेको काठमाडौँ महानगरपालिका 10 स्थित कबीर सत्सङ्ग आश्रम ट्रस्टको भवन निर्माण नक्सा दस्तुर छुट दिने सम्बन्धमा पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 13 यसमा चाहिँ वडा कार्यालय वडाध्यक्षको स्वीकृति आएपछि गर्ने गरी। हजुर। प्रस्ताव नम्बर 15 रहेको काठमाडौँ महानगरपालिका वडा 3 स्थित कुष्ठरोग निवारण सङ्घको सम्पत्ति कर छुट दिने सम्बन्धमा पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 16 रहेको सामुदायिक विद्यालयहरूको पूर्व प्राथमिक तहदेखि कक्षा 8 अध्ययनरत बालबालिकाको दिवा खाजा सम्बन्धमा पेश गर्न चाहन्छु। शिक्षा विभागका प्रमुखलाई यस सम्बन्धी केही राख्न हुन अनुरोध गर्दछु। श्रीमान उपप्रमुखज्यू, श्रीमान प्रमुख प्रशासक अधिकारीज्यू, श्रीमान कार्यपालिका सदस्यज्यूहरू, वडाध्यक्षज्यूहरू, यो नेपाल सरकारले कक्षा पूर्व प्राथमिकदेखि कक्षा 6 15 रुपियाँका दरले खाजा व्यवस्था गर्ने नीति रहेको छ। त्यसअनुसार बजेट व्यवस्था हुन्छ। अहिले हामीहरूले बजेट व्यवस्था गर्दाखेरि, काठमाडौँ महानगरपालिकाको बजेट व्यवस्था गर्दाखेरि हामीहरूले प्रस्ताव गर्दा कक्षा 0-6 15 रुपियाँ उसले दिएकोमा 10 रुपियाँ महानगरपालिकाबाट थप गरेर 25 रुपियाँको दरले प्रतिदिन प्रति व्यक्ति खाजाको रकम बनाउने भन्ने एउटा हो। र त्यसमा हामीहरूले आधारभूत तहसम्म भनेर 7 र 8 लागि माथिबाट बजेट आउँदैन, 7 र 8 चाहिँ 25 रुपियाँ नै महानगरबाट खाजा दिने गरी हामीले 0-8 भनेको आधारभूत तह सबैमा सबै बच्चाहरूले 25 रुपियाँको दरले खाजा खान पाउँछन् सामुदायिक विद्यालयमा। यसको लागि पहिला छलफल भइकन हाम्रो बजेट व्यवस्था भएको छ। यसको लागि 9 करोड रुपियाँको बजेट प्रस्ताव भइकन बजेट स्वीकृत भएर आइसकेको अवस्था छ र त्यो बजेट भित्रैबाट पर्ने गरी यो सबै खर्च व्यवस्थापन हुने गरी यो प्रस्ताव आएको हो। धन्यवाद।
हाजिर भएको अवस्था अनुसारले त्यो हाजिर गनेर मात्रै दिइन्छ भौतिक उपस्थिति हेरेर मात्रै दिने हो कुनै ठाउँमा 50 रुपैयाँ भइरहेको हुन्छ कुनै ठाउँमा 80 रुपैयाँ हुन्छ कुनै ठाउँमा 20 रुपैयाँ भयो त्यसरी छरपस्त हुने कारणले गर्दाखेरि महानगरपालिकाले हाम्रो सरकारी स्कुल जतिवटा छ नि त्यसमा चाहिँ एक ग्रुप त हुने गरिकन गर्नुपर्ने हुन्छ धन्यवाद हस् सल्लाह र सुझावको लागि धन्यवाद प्रस्ताव नम्बर 16 दिवा खाजा सम्बन्धमा पेश गर्न चाहन्छु प्रस्ताव नम्बर 17 मा रहेको नगर प्रहरी अन्तर्गत सडक फुटपाथको पार्किङ व्यवस्थापन कार्यमा खटिएका नगर नगर प्रहरीको प्रोत्साहन भत्ता दिने सम्बन्धमा पेश गर्न चाहन्छु यो भत्ता सम्बन्धी केही कुरा राखिदिनु हुन सम्बन्धित विभागलाई अनुरोध गर्न चाहन्छु प्रशासन विभागका प्रमुखजीले मेयर साहब प्रमुखज्यू उपप्रमुखज्यू प्रमुख प्रशासकीयज्यू नगर कार्यपालिकाका सदस्यज्यूहरू विगतमा हामीले यो सडक फुटपाथमा नगर प्रहरी खटाए बापत दैनिक उहाँहरूलाई 300 दिने गरेकोमा अहिले अब सबै हिसाबले उहाँहरूलाई अलि अप्ठ्यारो भएको भन्ने आएको र 300 खाजा खर्च पनि नपुग्ने जस्तो देखिएको र बिहानदेखि पनि खटिनुपर्ने अवस्था भएकोले खानाका खाजाको लागि भनेर हामीले 500 प्रस्ताव गरेका छौँ 500 दैनिक दिने गरेर हामीले हाजिर भएको दिन र काममा खटिएको दिनको लागि 500 प्रस्ताव गरेका छौँ हस् धन्यवाद प्रस्ताव नम्बर 18 रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 12 स्थित टेगु ट्रान्सफर स्टेसनमा रहेको फोहोर व्यवस्थापन गर्न टिपर भाडा लिमिनेसन आज घटीमा 50 भन्दा पनि त्यो भाडामा लिन खोज्दाखेरि कति एभाइलेबल छ कहिलेकाहीँ 60 एभाइलेबल हुन्छ कहिलेकाहीँ 10 मात्रै आउँछ कहिलेकाहीँ 15 उहाँहरूको पनि उ गरेर आवश्यकता अनुसार हस् धन्यवाद प्रस्ताव नम्बर 20 रहेको काठमाडौँ महानगरपालिका 12 टेकु स्थित पचली बस्ने अरविन्द वज्राचार्यलाई आर्थिक सहयोग उपलब्ध गराउने सम्बन्धमा पेश गर्न चाहन्छु 1,00,000 रुपियाँ उपचारका लागि यस सम्बन्धी केही कुरा राखिदिनु हुन सम्बन्धित विभागका प्रमुखलाई अनुरोध गर्दछु श्रद्धेय नगर प्रमुखज्यू उपप्रमुखज्यू र वडा अध्यक्षज्यूहरू यो चाहिँ वडा नम्बर 12 टेकु पचली बस्ने अरविन्द वज्राचार्यलाई आकस्मिक रूपमा आर्थिक सहयोग गर्नुपर्ने भयो यो फोहोर के अरे उसको औषधि उपचारको लागि र यो हामीले गाई जात्राभन्दा अगाडि इनर सिटी टोटल क्लियर गर्नुभन्दा अगाडि हाम्रो वडा नम्बर 12 को वडाध्यक्षज्यूले प्रस्ताव गर्नुभएको थियो 5,00,000 रुपियाँ उहाँ माग गरेर आएको अवस्था थियो त्यतिखेर 5,00,000 रुपियाँ राख्न सक्ने होइन उहाँको बिल अस्पतालको खर्च भएको बिलको आधारमा अधिकतम 1,00,000 रुपियाँ अहिले दिने
र पछि बोर्डबाट अनुमोदन गराउने भनेर महानगर प्रमुख ज्यूले निर्णय गरेको हुनाले त्यो विषयलाई आज अनुमोदन गर्नको लागि यहाँ पेश गरिएको हो। धन्यवाद। नगरपालिकासँग रिलेटेड वडा नम्बर 12 को वडा अध्यक्ष ज्यूले यो प्रस्ताव गर्नुभएको हो र त्यतिखेर त्यो प्रभावित क्षेत्रको व्यक्ति त्यहाँ त्यो उपचार नगरिकन नहुने भन्ने किसिमले कुरा आएको थियो त्यसैका आधारमा निर्णय प्रक्रियामा गएको हो यो। वडा नम्बर 12 ले प्रश्न बनाउनु त यो प्रस्ताव हो पास भउने नहुने कुरा आफ्नो ठाउँमा छ। मेयर साहब, उपमेयर साहब, कार्यक्रम प्रमुख र कार्यपालिका मित्रहरूमा सबैलाई नमस्कार। यो बच्चा छ नि यो खास 13 वर्ष भएको बच्चा हो, उसको बोन म्यारो भएको हो। त्यसो मैले चाहिँ हामीले पनि मैले पनि सबै साथीहरूसँग मैले पनि 1.5 लाख रुपियाँ त दिइसक्यो, उसको लागि 15 लाख रुपियाँ चाहिने। त्यस भएर यो खास चाहिँ यो पहिले नै यहाँ पेस भइरहेको तर मैले यो अनुमोदन गरेको उसलाई केही आर्थिक सहयोग दिनुपर्छ भने उसको आमा बुबाको चाहिँ आर्थिक अवस्था धेरै कमजोर छ। उसको बुबा चाहिँ एउटा चाहिँ गाडी चलाउँछ, स्कुलको बस चलाउँछ। त्यस भएर त्यो बच्चालाई हामीले चाहिँ एउटा मानवको नाताले पनि सहयोग गर्नुपर्छ भनेर मैले चाहिँ यो अनुरोध गरेको। बोन म्यारो भएको 13 वर्षको बच्चा हो। हस्, धन्यवाद। प्रस्ताव नम्बर 19 आर्थिक सहयोग दिने सम्बन्धमा पेश गर्न चाहन्छु। धन्यवाद। प्रस्ताव नम्बर 20 रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 26 स्थित लैन चौरमा रहेको शान्ति विद्यागृह माध्यमिक विद्यालयको 75 वार्षिक कार्यक्रमका लागि आर्थिक सहयोग गर्ने सम्बन्धमा पेश गर्न चाहन्छु। पाँच लाख माग भइआएको छ हो, त्यसको ब्रेकडाउन त छैन। 5 लाख रुपियाँ चाहिँ 75 वार्षिक उत्सवको लागि 5 लाख सहयोगको माग भएर आएको छ। योभन्दा अगाडि हामीले दिइसकेका छौँ, कति दिएका थियौँ? योभन्दा अगाडि पनि 75 वर्षको नै थियो, 3 लाख। नन्दीमा दिएको थियो होइन, नन्दीमा हो है। प्रस्ताव नम्बर 20 आएकोलाई सबै स्कुललाई बराबर हुने गरी पेश गर्न चाहन्छु। प्रमुख प्रशासकीय प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय अधिकारीज्यू र कार्यपालिका साथीहरू, विभागीय प्रमुखज्यूहरू, नेपालका धेरै पुराना स्कुलहरू छन्, त्यसमा विद्यार्थीको सङ्ख्याका कुराहरू होलान् होला। कुनै स्कुलमा विद्यार्थी सङ्ख्या 500 होला, कहीँ 1500 होला, कहीँ 3000 होला, र त्यसका इतिहास र गौरवका कुराहरू पनि हुन्छ होलान्। त्यो भएको हुनाले शान्ति विद्यागृहलाई हाम्रो माग त के थियो भने 12 लाख चाहिन्छ भन्ने थियो। यहाँ अहिले पनि 4 जना जति हाम्रो कार्यपालिका सदस्यहरू ती पढ्नुभएको हुनुहुन्छ होला, अहिले यहाँ मैले देखिरहेको छु। त्यो स्कुलबाट कति विद्यार्थीहरू चाहिँ पढाइ हुन्छ र कति विद्यार्थीको भोलम छ त्यहाँ, त्यसलाई पनि बुझ्नुलाई पनि म अनुरोध गर्छु। अन्य स्कुलमा हिजो योभन्दा अगाडि माग भएर जति आयो त्यो दिनुभयो होला, तर यो स्कुलको लागि चाहिँ हामीले माग गरेकोमा पछि कुरा भएर 5 लाखमा चाहिँ टुङ्ग्याउन त भनेर गरेको हुनाले म मेरो व्यक्तिगत तर्फबाट चाहिँ सबै यो कार्यपालिका सदस्य साथीहरू, प्रमुख, उपप्रमुख र प्रशासकीय अधिकारी, विभाग प्रमुखहरूलाई 5 लाख गरिदिन म सविनय अनुरोध गर्छु। धन्यवाद। प्रस्ताव नम्बर 20 रहेको शान्ति विद्यागृह माध्यमिक विद्यालयको 75 वार्षिक कार्यक्रमको लागि आर्थिक सहयोग सम्बन्ध पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 21 रहेको काठमाडौँ महानगरपालिका सूचना प्रविधि विभागले प्रयोगमा ल्याएको सुसँगको इन्टरनेटको लाइन नवीकरण गर्ने सम्बन्धमा पेश गर्न चाहन्छु। दस बजेदेखि 4 बजेसम्म काम गर्नु त एकदम ढिलासुस्ती हुन्छ यो के अरे इन्टरनेटको कारणबाट, कहिले कहिले बत्तीको कारण, प्रायः जस्तो चाहिँ इन्टरनेटबाट चाहिँ स्लो कार्य हुने भएकोलाई छिटो छरिटो काम गर्न बाधा पुगेको हुनाले
यस्तो इन्टरनेटको मामलामा चाहिँ छिटो सरिटो सेवा उपलब्ध गराउन सक्ने र परफेक्ट ड्युटी दिन सक्ने त्यस्तो कम्पनीहरु छानेर दिनुपर्छ भन्ने म चाहिँ मेरो आग्रह गर्छु। धन्यवाद। काठमाडौँ महानगरपालिकाको 8 औं कार्यपालिका बैठकबाट सुविशु इन्टरनेटलाई काम गर्दै गर्दाखेरि केही अवरोध इन्टरनेट काटिएमा केही असजिलो भएमा अथवा स्लो इन्टरनेट भएमा हुन सक्ने क्षतिलाई क्षतिपूर्ति हुन सक्ने गरी कारबाही हुन सक्ने बेहोरा जानकारी गर्न चाहन्छु। प्रस्ताव नम्बर 21 रहेको सूचना प्रविधि विभागले प्रयोगमा ल्याएको सुविशु इन्टरनेटको लाइनको नवीकरण गर्ने सम्बन्धमा आवश्यक सुधार ल्याई ल्याउन अनुरोध पनि गर्न चाहन्छु र यो कुरा पेश गर्न चाहन्छु। धन्यवाद। प्रस्ताव नम्बर 22 रहेको सफाई मजदूर श्री पवन केसीको औषधि उपचार उपलब्ध गराउने सम्बन्धमा यसको अङ्क खुलाइदिन हुन अनुरोध गर्दछु। यो श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकारीज्यू, कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुख सरहरू, यो सफाई मजदुर पवन केसी भन्ने मान्छे चाहिँ हामीले एक महिनाको लागि जालादारीमा भनेर 150 जना सरसफाई कर्मचारीहरू राखेका थियौँ र त्यो पवन केसी भन्ने मान्छे चाहिँ यो कालीमाटी क्षेत्रमा त्यो स्ल्याब खोल्ने क्रममा चाहिँ त्यो स्ल्याबले हात थिचिएर उसको चाहिँ घाउ लागेको, घाइते भएको अनि उसले चाहिँ उपचार गरेको 43,000 समथिङ छ मेरो साथ। धन्यवाद। प्रस्ताव नम्बर 23 रहेको प्रमुखले 2079/2/31 निर्णय अनुसार एक महिनाका लागि लिएको कामदारको निर्णय अनुमोदन गर्ने सम्बन्धमा 150 जना जुन अहिले कर्मचारीहरू भन्नुभयो त्यो ढल सफा गर्न जेट सँगसँगै जान र त्यो सडकको छेउमा रहेको जुन ड्रेनेजहरू सफा गर्न लिएको कर्मचारी सम्बन्धमा पेश गर्न चाहन्छु। त्यो फेरि पनि हामी सेवा करारमा लिन चाहन्छौँ, त्यसलाई विधि विविधमा राखौँ, अहिले विविधमा राख्छौँ। हजुर हजुर। प्रस्ताव नम्बर 24 रहेको काठमाडौँ महानगरपालिकामा कार्यरत अस्थायी लगायतका कर्मचारीहरूको सामाजिक सुरक्षा कोषमा आबद्धता सम्बन्धमा पेश गर्न चाहन्छु। यस सम्बन्धी प्रशासनका प्रमुखले केही राखिदिनु हुन अनुरोध गर्छु। नमस्कार, पुनः मैले सम्बोधन गर्न चाहेन। यो चाहिँ अहिले काठमाडौँ महानगरपालिकामा 132 जना कर्मचारीहरू चाहिँ अस्थायी कर्मचारी ज्यालादारीमा कार्यरत हुनुहुन्छ। स्थायी कर्मचारीको कर्मचारी सञ्चय कोषमा गएको जस्तै अहिले सरकारले चाहिँ उहाँहरूको लागि छुट्टै व्यवस्था गरेको छ। त्यसैले नेपाल सरकारले बनाएको अहिले कानुन बमोजिमै यहाँ काठमाडौँ महानगरपालिकाले पनि उहाँहरूले कट्टा गरेकोमा थप पैसा राखेर उहाँको सामाजिक सुरक्षा कोषमा पठाउने व्यवस्था छ, कानुनी व्यवस्था नै। त्यही अनुसार काठमाडौँ महानगरपालिकामा कार्यरत कर्मचारीहरूको हकमा पनि लागोस् भनेर यो प्रस्ताव पेश गरेका छौँ। धन्यवाद। प्रस्ताव नम्बर 24 अस्थायी कर्मचारी सम्बन्धमा पेश गर्न चाहन्छु। धन्यवाद। प्रस्ताव नम्बर 25 रहेको कमल तामाङलाई उपचारको शोध भर्ना सम्बन्धमा वातावरण विभाग प्रमुखले केही राखिदिनु हुन अनुरोध गर्दछु। नमस्कार पुनः। यो एमाउन्ट चाहिँ मलाई पनि ठ्याक्कै थाहा भएन, किनभने विभाग मार्फत आएको 2 लाखको छ। यो व्यक्ति चाहिँ कस्तो भनेदेखि, यो हामीले सिस्टोलमा फोहोर विसर्जन गर्न जाँदाखेरि त्यहाँ चाहिँ पुलिसको चाहिँ उसमा लागेर रबरको गोलीले उसको आँखामा चाहिँ चोट लागेको थियो, त्यसको उपचार बापतको खर्च क्लेम गरे होला सायद उसले। धन्यवाद। प्रस्ताव नम्बर 26 रहेको काठमाडौँ महानगरपालिका 16 बालाजु बस्ने श्री विशाल पाठकलाई दुर्घटना उपचार तथा क्षतिपूर्ति रकम उपलब्ध गराउने सम्बन्धमा सम्बन्धित विभागका प्रमुखले राखिदिनु हुन अनुरोध गर्दछु। यो चाहिँ यो विष्णुमती करिडोरमा त्यो पुलमा चाहिँ हाम्रो गाडीसँग चाहिँ दुर्घटना भएको, विशाल पाठक भन्ने व्यक्तिको चाहिँ स्कुटरसँग दुर्घटना भएको हो। त्यो चाहिँ अनि उसले उपचार गराए बापतको बिल चाहिँ काठमाडौँ महानगरपालिकामा वडाबाट नै सिफारिस गरिरहेको छ।
26 नम्बर वडाबाट यो चाहिँ धेरै पुरानो भएर 7 लाख समथिङ छ के अरे त्यसको बिल चाहिँ धन्यवाद. प्रस्ताव नम्बर 26 मा रहेको क्षतिपूर्ति दिने सम्बन्धमा वडा कार्यालयबाट आएको प्रस्ताव पेश गर्न चाहन्छु. धन्यवाद. प्रस्ताव नम्बर 27 मा रहेको विविध तर्फ वडा कार्यालयमा लिफ्ट जडान गर्ने सम्बन्धमा यी बाँकी भएका वडा कार्यालयहरूमा लिफ्ट जडान गर्ने कुरा पेश गर्न चाहन्छु. विविध तर्फै रहेको सबै हुन्छ यसमा. विविध तर्फै रहेको अर्को प्रस्तावमा फुड टेक्नोलोजीमा मास्टर्स गरेका चालू आर्थिक वर्षमा करार सेवामा लिने सम्बन्धमा यो चाहिँ फुड टेक्नोलोजी पढेका फुड इन्सपेक्टर जस्तो उहाँहरूले चाहिँ विभिन्न रेस्टुरेन्टहरूको मा उपलब्ध हुने खानेकुरा कस्तो छ, उसको क्वालिटी, मासु पसलहरूमा कस्तो क्वालिटीका छन्, तरकारी पसलहरूमा विषादीयुक्त तरकारी बेचिएको छ कि कस्तो तरकारी बेचिएको छ सम्बन्धी फुड इन्सपेक्टर करार सेवामा लिने सम्बन्धमा प्रस्ताव गर्न चाहन्छु. 4 देखि 5 जना हुनसक्छ, होइन 4 देखि 5 जना ओभरअल काठमाडौँ महानगरपालिकाकै लागि. धन्यवाद. विविध तर्फै सरसफाई कर्मचारी पुनः सेवा करारमा लिने सम्बन्धमा पहिला लिएकै 150 जस्तै उपयुक्त हुने गरी पेश गर्न चाहन्छु. वडा वडामा अन्य विविध तर्फै नेपाल एम्बुलेन्स सर्भिसले नेपाल एम्बुलेन्स सर्भिसमा महानगरपालिकाबाट पैसा दिएर फ्री एम्बुलेन्स सर्भिस उपत्यकाभरि प्रदान गर्ने सम्बन्धमा यस सम्बन्धी उहाँहरूको काम कारवाही कस्तो छ भन्ने चेक जाँच पनि हुँदाखेरि लगभग स्याम्पलिङ गर्दाखेरि फोन गरेर सोद्धाखेरि चाहिँ जुन ठाउँ नजिक पर्छ त्यो ठाउँको एम्बुलेन्स उहाँहरूले उपत्यकाभित्र फ्री सर्भिस दिनुहुँदो रहेछ. त्यसमा काठमाडौँ महानगरपालिकाले पेमेन्ट गर्नुपर्ने पुछदेखिको रकम सम्बन्धमा पेश गर्न चाहन्छु. पुरानै सम्झौता अनुसार. धन्यवाद. हजुर, एमाउन्ट एउटा एम्बुलेन्सलाई महिनाको 1,20,000 र प्रति व्यक्ति उहाँहरूको खर्च हेर्दाखेरि 2,800 रुपियाँ पर व्यक्ति खर्च हुँदो रहेछ उहाँहरूको. ओभरअल हेर्दाखेरि कम्पनी चाहिँ घाटामा नै देखिन्छ. सञ्चालन एकजना ड्राइभर, एकजना प्यारामेडिक्स, के व्यवस्था राखेर उहाँहरूको भेन्टिलेटर ट्रान्सफर सर्भिस पनि रहेछ. कम्पनीले राम्रै काम गरेको जस्तो देखिन्छ. धन्यवाद. डेङ्गु सम्बन्धी अघि पनि प्रश्न उठाउनु, यस सम्बन्धी आज बिहान पनि बैठक बसेको छ. हाम्रो 9 जना वडाध्यक्षज्यूहरू हुनुहुन्थ्यो, जिल्ला स्वास्थ्य कार्यालयका पनि व्यक्तित्वहरू हुनुहुन्थ्यो. यसमाथि यस सम्बन्धी जानकारीका लागि स्वास्थ्य सेवा विभाग र प्रमुख प्रशासकीय अधिकारीज्यूसँग सम्पर्क गर्नुहोला. हजुर, धन्यवाद. डेङ्गुको रोकथाम नियन्त्रणका लागि हामीले 2-3 किसिमका कामहरू गरेका छौँ. पहिलो चाहिँ जनचेतना अभिवृद्धि गर्नको लागि खुला भाँडोमा पानी राख्न नहुने, खाल्टाखुल्टीहरू पुर्नुपर्ने र आवश्यक सचेतनाहरू अप्नाउनु पर्ने सम्बन्धमा हाम्रो रेडियोबाट प्रचार प्रसारका कामहरू भएका छन्। चुन लिएर फोहोर उठाएका ठाउँहरूमा र खाल्टा पुरेको ठाउँहरूमा चुनको उपयोग गर्ने र थप केही चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने सम्बन्धमा प्रश्न पार्नका लागि म स्वास्थ्य सेवा विभाग प्रमुखलाई अनुरोध गर्छु. श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकारीज्यू, नगर कार्यपालिकाका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू लगायत सम्पूर्ण कर्मचारी साथीहरू, यो अहिले काठमाडौँ महानगरपालिका लगायत काठमाडौँ उपत्यकाभरि नै हैजा र डेङ्गुको चाहिँ सङ्क्रमण फैलिरहेको छ र अहिले पछिल्लो चरणमा डेङ्गुको चाहिँ सङ्क्रमण चाहिँ एकदम बढ्दै गइरहेको अवस्था छ. जम्मा हिजोसम्मको चाहिँ तथ्याङ्क अनुसार 369 डेङ्गुका चाहिँ रोगीहरू चाहिँ काठमाडौँ महानगरपालिका क्षेत्रभित्र चाहिँ देखिएका छन्.
भन्ने चाहिँ तथ्याङ्क टेकुको अस्पतालबाट चाहिँ प्राप्त भएको छ र त्यस्तै काठमाडौँ उपत्यकाभित्र चाहिँ 400 भन्दा बढी डेङ्गुका चाहिँ रोगीहरू छन् र हैजाका रोगीहरूको सङ्ख्या पनि हालसम्म जम्मा 35 जना चाहिँ काठमाडौँ उपत्यका काठमाडौँ महानगरपालिका क्षेत्रभित्र 35 जना चाहिँ देखिएको छ र यसै सिलसिलामा आज हामीले 9 वटा वडाका वडाध्यक्षज्यूहरू र त्यसै वडामा रहेका चाहिँ वडा क्लिनिकका चाहिँ इन्चार्जहरूसँग जिल्ला स्वास्थ्य कार्यालयमा चाहिँ एउटा छलफल कार्यक्रम पनि गरेका थियौँ र त्यो कार्यक्रममा डेङ्गु र हैजाको बारेमा त्यहाँबाट चाहिँ धेरै कुराहरू चाहिँ ब्रिफिङ गर्ने काम भयो जिल्ला स्वास्थ्य कार्यालय काठमाडौँबाट र त्यसबाट हाम्रा यहाँ हाम्रो 3 जना वडाध्यक्षज्यू पनि उपस्थित हुनुभएको थियो त्यहाँ र बाँकी चाहिँ 6 वटा वडाबाट चाहिँ सदस्यज्यूहरू चाहिँ उपस्थित हुनुभएको थियो र उहाँहरूले चाहिँ छिटोभन्दा छिटो जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने र सरसफाइमा चाहिँ विशेष ध्यान दिनुपर्ने भन्ने खालको चाहिँ आजको त्यहाँको चाहिँ बैठकको छलफलको चाहिँ निचोड देखिएको छ त्यही आधारमा हामीले पनि अब भोलिबाट नै एउटा 3200 वडामा चाहिँ लक्षित गरेर यो सरसफाइ र जनचेतनामूलक कार्यक्रमहरू चाहिँ अगाडि बढाउने लागिरहेका छौँ र यसको चाहिँ पूर्व तयारी चाहिँ अझ हामीले चाहिँ गरिसकेका नभएको हुनाले त्यो गरिसकेपछि सम्पूर्ण वडाध्यक्षज्यूहरू र हाम्रा वडाको क्लिनिकहरूलाई चाहिँ जानकारी चाहिँ गराउने नै छौँ र डाटा चाहिँ एकदमै थोरै हो काठमाडौँमा 2,250 भन्दा बढी डेङ्गु रोगीहरू छन् मेरो आफ्नो टोलमा हेर्ने हो भनेदेखि सुत्केरी महिलादेखि लिएर बालकदेखि वृद्ध छन् मेरो आफ्नै घरमा पनि 2 जना डेङ्गु रोगी 7 दिनदेखि सुतिरहेको छ यति भयावह स्थिति छ कि पहिला यो हामी पहिला चाहिँ कुनै पनि बर्खा बर्सात हुने समयमा औषधि छर्ने एउटा औषधि नपाए पनि औषधि केही छरिरहेछ सरसफाइमा ध्यान दिइरहेछ भनेर महानगरपालिकाले भन्ने जुन परम्परा थियो यसमा त्यो तोडिएर अहिलेसम्म यो महामारी सम्बन्धीमा चाहिँ कुनै पनि औषधि छर्ने अथवा सरसफाइ गर्ने काम छैन महानगरभरि भरिरहेको चाहिँ नि फोहोर मैला उठाउँदाखेरि धेरै टाइम लाग्छ त्यो उठाइएको ठाउँमा जुन दिन फोहोर उठाउँछ त्यो दिनमा त्यो एरियामा पस्नै नहुने गन्दाहरू आउँछ त्यस्तो बेला पनि डिटर्जेन्ट पाउडर छर्ने अथवा चुन थर्ता गर्ने महानगरपालिका चाहिँ जनशक्ति छैन त्यस कारणले चाहिँ निजी क्षेत्रले फोहोर उठाउँछ त्यसमा औषधि मूल्य छर्दैन अनि त्यो उठाउने बित्तिकै टोलभरिको मान्छेले फोन गरेर यहाँ बस्ने गन्धले बस्ने नहुने भयो वडा के हेरेर बहिरहेछ महानगर के भएर बहिरहेछ भन्ने चाहिँ कुराहरू आउँदो त यो सचेतना कार्य त हामी 10 वर्षदेखि सचेतना गराइरहेछौँ तर अहिले सचेतना होइन वास्तविक औषधि मूल्य र स्वास्थ्य कर्मी टोल टोलमा खटाएर यो डेङ्गु नियन्त्रण कार्यक्रम चाहिँ छिटोभन्दा छिटो चाहिँ युद्ध स्तरमा कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने माग राख्दछु धन्यवाद म यसमा अलिकति स्पष्ट पार्न चाहन्छु है मेरो साहब यो औषधि छर्किने विषादी छर्किने र चाहिँ यो धुवा फाल्ने काम चाहिँ आज त्यहाँ हामीले चाहिँ त्यो छलफल कार्यक्रममा पनि हामीले सुन्यौँ यसबाट चाहिँ डेङ्गुको लामखुट्टे चाहिँ मर्दैन अरे यो विषादी छर्केर र त्यो धुवाबाट चाहिँ त्यो मर्दैन र अनि त्यसपछि त्यसले त झन् हाम्रो चाहिँ जनस्वास्थ्यमा हाम्रो फोक्सोमा चाहिँ त्यसले धेरै असर पार्छ अरे त्यो कारणले गर्दाखेरि यो चाहिँ गर्न हुँदैन भन्ने खालको चाहिँ सिफारिस चाहिँ त्यहाँबाट चाहिँ भएको छ आजको निचोड त्यो निस्किया छ र यहाँभन्दा पहिले पनि अन्त अन्य ठाउँहरूको चाहिँ काम कारवाही चाहिँ उयो हेर्दा पनि यस्तो खालको यो विषादी छर्किने र चाहिँ त्यो धुवा फाल्ने काम चाहिँ भएको पाइया छैन अहिलेसम्म यही कुरा राख्न चाहन्छु म हस् धन्यवाद यो प्रस्ताव नम्बर 3 जुन थियो काठमाडौँ महानगरपालिकाको सार्वजनिक निर्माण विभागबाट पेस हुन आएको घवर्ग सम्बन्धमा यो चाहिँ ठेकदार लाइसेन्स दिएर मान्छेहरूलाई काम गर्ने ठेकापट्टा काम गर्ने वातावरण सहज होस् भन्नलाई हरेकचोटि कार्यपालिकामा ल्याउन नपर्ने गरी जनप्रतिनिधि अथवा कर्मचारीलाई अधिकार प्रत्यायोजन गर्न मिल्ने सम्बन्धमा अबदेखि यो घवर्गको लाइसेन्सको सम्बन्धमा अधिकार प्रत्यायोजन काठमाडौँ महानगरपालिकाको उपप्रमुखलाई दिने गरी प्रस्ताव गर्न चाहन्छु धन्यवाद धन्यवाद प्रमुखजी मार्फत म आज यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु तर वास्तवमा केन्द्रित भएर चाहिँ नीतिगत रूपमा चाहिँ आएन स्वास्थ्य प्रबन्धन केन्द्र स्तरन्ते जुन क्लिनिकलाई हामी प्रबन्धन केन्द्रको रूपमा लान खोजेका छौँ यसको लागि यहाँले जसरी डक्टरहरू उपलब्ध गराउने योजना ल्याउनु भयो त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र वास्तवमा
अहिले डेंगू लगाए धेरै कुराहरु हामीले गरिरहेका छौ त्यो एकीकृत रूपमा प्रत्येक वडामा त्यस काम गर्नको लागि स्वास्थ्य प्रबन्धन केन्द्रले भूमिका निर्वाह गर्छ 30 वडामा सुरु भइसकेको छ भने हामी आफैले पनि प्रयास गरिरहेका छौ यहाँले आज जुन एउटा थालिन गर्नुभएको छ डाक्टर र नर्स दिने भनेर त्यसमा म सकारात्मक रूपमा यहाँलाई धन्यवाद दिन चाहन्छु मैले एउटा आज उठाउनै पर्ने र मलाई लागेको मानव सेवा आश्रम जसले सडकमा भिक्ष माग्नेहरूलाई करिब 200 भन्दा बढी रानी बन्न पालिरहेको रहेछ त्यो हाम्रो एउटा सन्तालमा त्यो कुरा हुन्थ्यो र मैले पनि एउटा त्यो उठाउनको लागि रिक्वेस्ट गरेँ र उहाँले अलिकति मलाई गुनासोसहित यो कार्यपालिका बैठकमा उठाउनको लागि अनुरोध गर्नुभएको छ र महानगरपालिकाले अलिकति समन्वय र उहाँहरूसँग वार्ता गर्न छोडेको छ र कुनै आर्थिक कुराहरू पनि अलिकति कटौती गरेको छ भने उहाँहरूको गुनासो छ मानव सेवा आश्रमलाई वास्तवमा भन्नुभयो भने अहिले सडकमा जस्तो देखिने कुराहरू हाम्रै वडामा मैले अस्ति देखेँ एउटा चाहिँ घरमा बस्ने भाँडा बस्ने मान्छे आफ्नो छोराले छोडेर भागेको थियो र मैले अब के गर्ने भन्दाखेरि मानव सेवा आश्रममा त सहिलोसँग यो कुरा होला भन्ने ठानेको थिएँ तर महानगरपालिकाको बाट चाहिँ एकदमै उहाँहरूलाई चाहिँ कुनै वार्ता नगर्ने कुनै चाहिँ छलफल नगर्ने वातावरण हुँदा उहाँहरूले चित्त दुखाउनु भएको छ त्यस कारण मानव सेवा आश्रमलाई अलिकति प्रोत्साहित गरेर यो कार्यक्रममा साँच्चीकै एउटा नेपालभरि नै उहाँले गर्नुभएको छ र काठमाडौँ महानगरपालिका महत्त्वपूर्ण भूमिका खेलेको जस्तो लाग्छ यस कारण उहाँलाई सहयोगको लागि म अनुरोध गर्न चाहन्छु यस्तै हुन त कुकुर बाँदर नियन्त्रणको लागि पनि हाम्रो धेरै योजनाहरू आएको छ तर वास्तवमा कोअर्डिनेसन नभएर हो कि हाम्रो सेल नम्बरहरू कल सेन्टरहरूमा पनि धेरै गुनासो आउँछ त्यसको सम्बोधन हुन गाह्रो छ त्यसकारण कुकुर बाँदर लगायतका कुराहरूमा पनि अलिकति आज डेङ्गु आएपछि डेङ्गुको छलफल गरे जस्तो नगरिकन यसो समग्र रूपमा नीतिगत रूपमा हामीले कसरी नियन्त्रण गर्ने र वडाको भूमिका के हो वडा अध्यक्षको भूमिका के हो सदस्यको भूमिका के हो सङ्घ संस्थाको भूमिका के हो भन्ने कुरामा हामी जानुपर्छ जस्तो लाग्छ र जेठसँग सफाइको कर्मचारीहरूले जुन गरेको कुरा सुन्दाखेरि खुसी लाग्यो तर यो चाहिँ काठमाडौँ महानगर 32 वडा त छ कतिवटामा त्यो प्रयोग भयो मैले मेरो वडामा त कहिले पनि जेठसँग स्वास्थ्य सफाइकर्मी आएको थाहा छैन मैले आफ्नै स्रोत साधनले 200-300 वडा टल सफा गरेको मैले मेरो मसँग रेकर्ड छ तर जेठसँगै जेठ मात्र आउँछ कुनै सफाइकर्मी आएको मैले थाहा छैन त्यस कारण यसमा पनि मलाई लाग्छ कोर एरियामा भएको मात्रै र किङ्सवेमा या चाहिँ माइती घरमा र ठुल्ठुलो बाटोमा मात्रै गर्नलाई चाहिँ कर्मीहरू एक महिना ल्याएको जस्तो देखियो मलाई लाग्छ म लगायत के अरे धेरैवटाले त्यो पाएको छैन जस्तो लाग्छ त्यस कारण यसमा पनि अलिकति नीतिगत रूपमै त्यो प्रयास हुनुपर्छ भन्ने मेरो सुझाव दिन चाहँदै र समग्र रूपमा वडा अध्यक्षज्यू र मेयरज्यूको चाहिँ अलिकति साम्यता त बढेकै छ र हामी बिचमा अझ यो कुराहरूमा केन्द्रित भएर काम गर्न सकेमा महानगर सफल हुन्छ भन्ने मैले ठानेको छु यति भन्दै आफ्नो भनाइ टुङ्गाउँछु धन्यवाद धन्यवाद विविध तर्फै रहेको अर्को प्रस्ताव सम्बन्धमा मानव सेवा आश्रमलाई दिँदै आएको रकमको शीर्षक भाडा भएको हुनाले त्यो दिन नसकेको हुँदाखेरि त्यो शीर्षकलाई संशोधन प्रस्ताव गर्न चाहन्छु मानव सेवा आश्रमलाई दिँदै आएको रकम भाडा तथा व्यवस्थापन भनेर प्रस्ताव गर्न चाहन्छु